रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय नेपाली राष्ट्रिय क्रिकेट टोली T20 अन्तर्राष्ट्रिय विश्वकप 2024 को चार खेलमध्ये तीन खेलमा पराजित भयो र एक खेलमा वर्षाका कारण अङ्क बाढ्यो। नेपाली टोली अन्तिम खेलमा बङ्गलादेशसँग 21 रनले पराजित हुँदै जितविहीन हुन पुग्यो। प्रतियोगिताको अन्तिम खेलमा जित निकाल्दै समर्थकलाई खुसी बनाउने नेपाली टोलीको चाहना अधुरै रह्यो। आजको खेलमा नेपालका लेग स्पिनर सन्दीप लामिछानेले T20 अन्तर्राष्ट्रियमा 100 विकेट पुरा गरे। नेपालले प्रतियोगितामा भने एकदमै राम्रो प्रदर्शन गर्यो। दक्षिण अफ्रिकासँग एक रनले पराजित हुनु बङ्गलादेशलाई 106 रनमा रोक्नु जस्ता नेपालका लागि ठूलो उपलब्धि हुन्। नमस्कार, रातोपाटीको विश्वकप विशेष कार्यक्रम एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका सम्पूर्ण खेलहरूको चर्चा र विश्लेषण गर्दै आइरहेका छौँ। रातोपाटीमा आज हामी नेपाल र बङ्गलादेश बिचको खेलको चर्चा परिचर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग कमेन्टेटर र खेल पत्रकार हेमराज हमाल हुनुहुन्छ। उहाँसँग हामी नेपालको खेलको विषयमा कुराकानी गर्नेछौँ र आज हुने न्युजिल्यान्ड र PNG बिचको खेलको पनि प्रेडिक्ट गर्नेछौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला। अब हामी आजका हाम्रा अतिथि हेमराज हमाललाई स्वागत गर्न पूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका अतिथि हेमराज हमाललाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद हेम। के छ वर्ल्ड कप हेरियो होला आजको गेमसँगै, अरू समग्र वर्ल्ड कप कसरी हेरियो, के भइरहेछ वर्ल्ड कप? विश्वकप हेरियो, अब नेपालीले त अझ हामीले त सायद हाम्रो लागि महान चाड नै भयो यो वर्षको वर्ल्ड कप होइन। विशेष गरी अब 2014 हामीले फेरि विश्वकपमा रिएन्ट्री पाउनु अनि नेपालको आफ्नो वर्ल्ड कप जर्नीको आफैमा एउटा फेसिनेटिङ स्टोरी होइन, त्यो स्टोरीलाई हामीले मलाई लाग्छ सेलिब्रेट गऱ्यौँ। धेरै वर्ल्ड क्रिकेटिङ सायद जायन्ट्सहरूले नै हामीलाई एप्रिसिएट पनि गरे र हस्तीहरूले हाम्रो तारिफ पनि गरे। समग्रमा योचोटिको विश्वकप एउटा सम्झना लायक पनि रह्यो, बिर्सन लायक पनि रह्यो। म एकैचोटि यसलाई डिफाइन गर्नुपर्दा र हेरियो, आज अब बङ्गलादेशसँगको खेल थियो होइन, नेपालको लगभग सबै खेलहरू हामीले त अब एकदमै भनौँ न उत्साहपूर्वक नै छुटाउने कुरा नै भएन। अब नेपालले आफ्नो देश खेल्दैछ, त्यो पनि 10 वर्षपछि होइन। तर लकिली अझ हाम्रो जेनेरेसन कस्तो भन्दा भूपेश, होइन, हामीले 2014 वर्ल्ड कपलाई पनि फिल गर्न पाएको छौँ त्यो मोमेन्टहरू होइन, र अहिलेको यो वर्ल्ड कप पनि हामी त दुईचोटि फिल गरिसक्यौँ। मैले त्यही भएर कहिले काहीँ भन्छु कि पछिल्लो जेनेरेसनले चाहिँ तिमीहरू एकदमै लकी फिल गर्नुपर्छ आफूलाई यो विषयमा कि नेपालको वर्ल्ड कप क्याम्पेनलाई फेरि आफ्नै आँखाले हेर्न पाइरहेको छ। खै हामीलाई त 10 वर्ष लाग्यो होइन, सायद फुल आगामी दिनमा हेरी धेरै पर्खिनु नपरोस् फेरि। रिजल्टहरू सोचे जस्तो नआएको नेपालको, जस्तै अब पहिला जसरी नेपालले खेलिरहेको थियो, नेपालबाट खेलेर गएको थियो होइन, त्यहाँ अमेरिकामा जसरी तयारी गरे नेपालले, अब नेपालको रिजल्ट चाहिँ गजब आउँछ है, नेपालले एकदमै राम्रो खेल्छ है भन्नेवाला जुन फिलिङ्स थियो हामीहरूको होइन, जुन तरिकाले तयारी गरेर गइरहेको थियो, रिजल्ट सोचे अनुरूप नआएको हो यसलाई त्यो भन्न सकियो? किनकि यदि तयारीको हिसाबले हेर्ने हो भने पनि मलाई लाग्छ नेपाली क्रिकेटले रिसेन्ट टाइममा भनेको अहिले यो वर्ल्ड कपको लागि तयारी गरेको भनेको हामी आई थिङ्क म मान्न सक्छु एक सबैभन्दा राम्रो तयारी हामीले गरेको थियौँ। सबैभन्दा इन अ सेन्स कि नेपालको आफ्नो लागि, म अरूसँग कम्पेयर गरिरहेको छैन, नेपालको आफ्नो यस्तो गाडीको तयारी जति हुन्थ्यो हरेक इभेन्टको लागि, र यसरी हामीले विश्वकपको लागि तयारी जति गऱ्यौँ, त्यसभन्दा अगाडि हामी साउथ अफ्रिका गयौँ, श्रीलङ्कामा प्र्याक्टिस गऱ्यौँ, त्यसमा एसिया कप, त्यसमा तपाईँ इमर्जिङ कपलाई चोट्नुहोस्, त्यसपछि हामी वेस्ट इन्डिजहरूसँग खेलेर त्यो एक्सपोजर पायौँ, हामी वर्ल्ड कप क्वालिफायर लिग टूमा पनि होइन। भनेपछि यो ओभरअल यो जुन वर्ष रह्यो, यो 1-2 वर्ष हामी एकदमै इन्टरनेसनल क्रिकेटमा धेरै बिजी पनि भयो नेपाल, आफैमा एउटा टेस्ट नेसन्सहरूसँग धेरैचोटि खेल्ने अवसरहरू पायो एक्सपोजरको हिसाबले, बटुल्ने आफ्नो एक्सपिरियन्सको हिसाबले, र अमेरिकामा तपाईँ लगभग 1 महिना अगाडि नै भन्नुहोस् गएर त्यहाँको कन्डिसनसँग तपाईँ अभ्यस्त हुन खोज्नुहुन्छ, तपाईँले बुझ्न खोज्नुहुन्छ सिचुएसन के छ, त्यहाँको लोकल टिमहरूसँग खेल्नुहुन्छ, इन्डिया टुर हान्नुहुन्छ, भनेपछि त तयारीमा त हाम्रो कहिले पनि कमी थिएन यो वर्ष।
नतिजा जहाँसम्म हामीले एक्सपेक्ट गरे अनुसारको आयो या आएन हेर्नुहोस्, अब यसमा यस्तो छ, धेरैजनालाई सोचेकोभन्दा सजिलो पनि हुनसक्छ र धेरैजनालाई सोचेकोभन्दा गाह्रो लाग्न पनि सक्छ. यसमा आफ्नै विशेषताहरू छन् र आफ्नै दृष्टिकोणहरू छन् भन्छु म चाहिँ. यदि हामीले क्रिकेटको एउटा स्वरूपबाट सोच्छौँ, आज गेम यसलाई हेर्छौँ भने चाहिँ तपाईँलाई कस्तो लाग्न सक्छ? होइन, टफ ग्रुप थियो होइन, जहाँ हामीभन्दा अब्बल देशहरू थिए अलरेडी. हुनसक्छ हाम्रो लागि नेदरल्यान्ड एउटा फ्यामिलियर थियो होला, तर तपाईँको बङ्गलादेश, तपाईँको नेदरल्यान्ड, तपाईँको श्रीलङ्का, यिनीहरू भनेको त हाम्रो लागि कस्तो हुन् भन्दाखेरि, जुन हाम्रो अहिलेको यही जेनेरेसनको क्रिकेट प्लेयरहरूले पनि टेलिभिजनमा हेरेर हुर्किएको हुनुपर्छ. उनीहरूसँग प्रत्यक्ष क्रिकेटिङ नेसन्सहरूसँग, क्रिकेटिङ हबहरूसँग जब तपाईँ मैदानमा उत्रिनुहुन्छ भन्दाखेरि एक्सपेक्टेसन हामीले लो नै राख्नुपर्छ. धेरै एक्सपेक्टेसन गर्दा पनि बिग्रिन्छ कहिलेकाहीँ होइन. अपेक्षा धेरै हुनु, अपेक्षा गर्नु त्यो नराम्रो होइन, तर धेरै गर्नु पनि कहिलेकाहीँ हानिकारक हुन्छ. मलाई लाग्छ क्रिकेटिङ सेन्सको हिसाबले बुझ्ने हो भने टफ नै थियो, एक्सपेक्टेड रिजल्ट नै थियो भन्छु म त होइन. नेदरल्यान्डसँग बाहेक अरू हेर्ने हो भने त भवेश, मलाई लाग्दैन कि सायद हामीले साउथ अफ्रिकालाई हराउँछौँ, त्यति कम्पिटिसन दिन्छौँ होइन, बङ्गलादेशलाई यति कम्पिटिसन दिउँला, श्रीलङ्कासँग अब हामीले अनवान्टेड त्यो एक अङ्क पाउँला, नेदरल्यान्डसँगको गेम होइन. त्यसअनुसारले चाहिँ म भन्छु अपेक्षाकृत चाहिँ थियो, तर जुन हामीले आशा देखायो नि यो टिमले, विश्वास जुन पैदा भएको थियो हाम्रो बिचमा, त्यसलाई चाहिँ त्यो एक्सपेक्टेसनलाई फेरि मिट गर्न चाहिँ सकेन. यसमा डिसअपोइन्टिङ पनि भयो. दुईवटा गेम त अब नेपालले जित्नै पर्छ भन्ने गेम थियो नि. साउथ अफ्रिकासँग एक रनले हार्यो, फेरि बङ्गलादेशसँग लो स्कोरिङमा रोकेको थियो. जम्मा त्यति टार्गेटमा चाहिँ नेपालले चाहिँ अब चाहिँ जित्छ है भन्ने लागेको थियो. त्यो दुईवटा गेम चाहिँ जित्नै पर्ने भन्नेवाला, अगाडिको गेम चाहिँ हामी जित्नै पर्नेवाला भन्ने थियो नेदरल्यान्डसँग, किनभने नेदरल्यान्डसँग नेपालले खेलिसकेको थियो. यो गेम चाहिँ जित्छ है नेपालले भन्ने थियो, तर पछिल्लो दुईवटा गेम चाहिँ जित्छ भन्नेवाला भयो. जुन गेम हामीले एक्सपेक्ट गरेको थिएन, साउथ अफ्रिकासँग एक रनले हाल्यो र बङ्गलादेशलाई त्यति लो स्कोरिङमा रोक्यो. अब यो बङ्गलादेशसँगको गेमलाई चाहिँ कसरी हेर्ने हामीले, र अनि साउथ अफ्रिकासँगको गेमलाई चाहिँ? म यसलाई अलिकति सिलसिलावार ढङ्गबाट बुझ्न चाहन्छु भूपेश, र सायद म दर्शकहरूलाई म यो पनि अलिकति म आफ्नो बुझेको एउटा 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 स्पष्ट म चाहिँ के कुरामा पार्न चाहन्छु भन्दाखेरि, होला हामीले फिल्डमा भोगेको रिजल्ट, पर्टिकुलर कुनै गेममा कुनै रिजल्ट आयो हाम्रो लागि, हामीले त्यसैलाई एनालाइज गर्छौँ र गर्नु पनि पर्छ त्यो होइन. तर यसको मैले फ्याक्टरहरू जोड्नु पऱ्यो भने, यो ओभरअल मैले यसलाई एनालाइज गर्नु पऱ्यो भने चाहिँ म त्यो तपाईँको फर्स्ट, जब तपाईँले आफ्नो फर्स्ट गेम खेल्नुहुन्छ वर्ल्ड कपको उद्घाटन खेल खेल्नुहुन्छ, त्यहीबाट नै त्यो मोमेन्टम स्टार्ट हुँदै जान्छ मलाई लाग्छ. नेदरल्यान्ड विरुद्धको हारको इम्प्याक्ट कहीँ न कहीँ बङ्गलादेश विरुद्धको हारमा पनि छ, यसमा म चाहिँ ढुक्क छु. किनकि हामी हरेक गेमलाई पर्टिकुलरली हेरेर त सोचौँ बुझौँ नतिजाको हिसाबले, तर एउटा प्रोसेसको हिसाबले जाने हो भने, हामीले तय गरेको बाटोलाई बुझ्ने हो भने, नेदरल्यान्डसँगको विरुद्धको जुन हाम्रो एक्सपेक्टेसन थियो वर्ल्ड कपमा, हामी 10 वर्षपछि खेलिरहेका थियौँ, एक्साइटमेन्ट धेरै टिममा, ऊर्जा धेरै, पुस्ता फरक, मोडर्न क्रिकेट, नेदरल्यान्ड फ्यामिलियर छ, हामीले हराइरहेको पनि हो, त्यस्तो होइन कि हामीले अनबिटेबल त्यस्तो साइड पनि होइन, देखिरहेकै हो. र फर्स्ट गेम किन पनि इम्पोर्टेन्ट हुन्छ कुनै पनि टिमको लागि भन्दाखेरि, हामी किन फर्स्ट गेम फर्स्ट मोमेन्टम किन भन्छौँ त स्पोर्ट्समा, क्रिकेटमा मात्रै होइन ओभरअल जहाँ पनि लागु हुन्छ. तपाईँलाई अहिले युरोप चलिरहेको छ, कुनै कन्ट्रीले तपाईँले विजयी सुरुवात गर्यो भने त्यो टिमलाई तपाईँले डेफिनेटली यस दिनुहुन्छ मोमेन्टमको लागि. यस, अभियसली नेपालले जब नेदरल्यान्ड विरुद्धको खेल खेल्यो, तपाईँको चाम बेग्लै, हाइप बेग्लै होइन, नेपालमा हामीले देख्यौँ आइसिसीमा त फोटोहरू भाइरल पनि भयो, कस्तो थियो क्रेज र टिममा कस्तो थियो ऊर्जा, त्यो मनोबल. एक महिना अगाडि गएर प्र्याक्टिस गरिरहेको छ टिमले, नेदरल्यान्ड अनफेमिलियर छैन होइन, जस्ट तपाईँले एउटा पोजिटिभ गेम प्ले देखाएर यदि त्यो खेल जित्न सक्नुहुन्थ्यो भने त तपाईँको मोमेन्टम बढ्थ्यो नि त त्यहाँबाट त, किनकि ढुक्क हुन्थ्यो, 2 पोइन्ट आयो, ओके लेट्स गो फाइट, हामी नेक्स्ट टुर्नामेन्टहरूको लागि एक्सपिरियन्स हुन्थ्यो, कसरी हार्यौँ त्यसबाट इम्प्रोभाइजेसन हुन्थ्यो होइन, के कमजोरी छ त्यो सुधार्न सकिन्थ्यो, सबै गर्न सकिन्थ्यो. तर हाम्रो त्यो नेदरल्यान्ड विरुद्धको त्यो हार जुन बेहोऱ्यौँ हामीले ब्याटिङकै कारणले भन्छु म, त्यसपछि चाहिँ कस्तो भयो भन्दाखेरि, होइन अब त सबै हामीभन्दा टफ नेसन्स नै छ होइन. त्यसपछि आयौँ श्रीलङ्का, वास आउट हुनुपुग्यो त्यो म्याच अनफर्चुनेटली होइन, त्यो म्याचमा पनि सायद यति नै क्लोज जान्थ्यो होला जहाँसम्म मलाई लाग्छ होइन. श्रीलङ्का पनि आफै अन्डर प्रेसर थियो होइन, स्ट्रगल गरिरहेको साइड. त्यसपछि झनै मोमेन्टम ब्रेक भयो. त्यसपछि साउथ अफ्रिका, कसैलाई अपेक्षा थिएन ओहो अगाडि त साउथ अफ्रिका छ, वान अफ द जायन्ट होइन, तर पनि टिमले त्यो फाइट दिएला, त्यो पनि एक्सपेक्ट थिएन फेरि कसैलाई, टिमले दियो फाइट. त्यो फाइटले हामीलाई अलिकति हौसला पनि दियो है. अब अगाडि बङ्गलादेश छ, साउथ अफ्रिकालाई त हामी एक रनमा रोक्न सक्छौँ, एक रनले हार्न सक्छौँ भने होइन, एक रनको हार त ठुलो होइन नि त, सक्छौँ यति फाइट दिन सक्छौँ भने बङ्गलादेश त किन नसक्ने, स्ट्रगल गरिरहेको छ, अलरेडी हामीले खेलिसकेको पनि देश हो 2014 जो क्यालिभर लगभग हामी पनि पुगिसकेका रहेछौँ, साउथ अफ्रिकालाई 1 रनमा मात्रै हार्छौँ भने त
त्यो हिसाबले हामीले अप्रोच गऱ्यौँ आजको खेल गर्न त गऱ्यौँ, तर रियालिटी कहीँ न कहीँ तपाईँको त्यो जुन मोमेन्टम पाएन ब्याटिङमा नेपालले सुरुवातदेखि नै, होइन त्यो मोमेन्टम त आज पनि आएर त ब्रेक भयो नि त हेर्दा. यो बिचमा यो कुरा पनि गरौँ न, जति बेला नेपालको ब्याटिङ लाइनअप चाहिँ, अब नेपालको ब्याटिङ चाहिँ जहिले पनि कमजोर हुन्छ भन्ने थियो एक समयमा, जति बेला अडमोर आयो नेपालमा त्यसपछि ब्याटिङ चाहिँ अब चाहिँ धुरन्धर भयो है. नेपालको जति बेला दिनेश लियाङसँग सिरिज भयो, दुईवटा ओपनर आए नेपालको लागि, कुशोर बोर्थेर आसिफ शेख, यो दुईवटा ओपनर पाएको हो त्यो सिरिजमा होइन. त्यसपछि आएर मोन्टी देसाई आइसकेपछि ब्याटिङमा यति सुधार भएको थियो नेपालको, फेरि वर्ल्ड कपमा आइसकेपछि के बिग्रेको हो यो ब्याटिङ चाहिँ? यसमा पहिलो कुरा त म टफ कन्डिसनलाई नै मान्छु, किनकि तपाईँको हामीले अहिले वर्ल्ड कप, यो वर्ल्ड कपलाई हेऱ्यौँ भने हामीले विशेष गरी बुझ्यौँ भने यसमा नेपाल मात्र होइन ठुला जायन्टहरू भनौँ न, टेस्ट नेसन्सहरू, फुल नेसन्सहरू पनि ब्याटिङमा स्ट्रगल गरिरहेको अवस्था छ होइन. त्यहाँको कन्डिसन्स, त्यहाँको पिचको कन्डिसन्स होइन, जसरी त्यहाँको पिचहरू निर्माण भएको छ होइन, सबै कुराहरूले इम्प्याक्ट पार्छ यसमा, हावापानी, वातावरण होइन. फ्लोरिडामा अस्ति अब फ्लोरिडाको इक्जाम दिउँ, त्यहाँभन्दा अगाडि अब होइन ग्रान्ड प्रेरीको इक्जाम दिउँ, अहिले इक्जाम्पल दिउँ, त्यसपछि हामी आयौँ वेस्ट भिन्सेन्टमा आयौँ होइन, सेन्ट भिन्सेन्टमा, जहाँको पनि हिसाब दिँदाखेरि त हामीलाई त अब त्यो अमेरिकन कन्टिनेन्टको त एउटा किसिमको हावा भन्ने त सुटेबल हुँदैन रहेछ क्रिकेटको लागि, त यो त यो वर्ल्ड कपले त देखाएको त त्यो हो नि त. अब जहाँसम्म तपाईँको कुरा आउँछ नेपाली ब्याटिङ कतिको बलियो थियो र कतिको अहिले किन यस्तो भयो, एक्कासी होइन बलियो भइरहेको, सुधारिरहेको ब्याटिङ किन यस्तो भयो, जब तपाईँको डेप हटमर नेपालमा आउनुभएको थियो हामीले फर्स्ट टाइम देख्यौँ त्यतिखेर नेपालको ब्याटिङ, ए हामीसँग क्यालिबर पनि छ, कुशल बोर्थेल आसिफ शेखको फर्स्ट टाइम पार्टनरसिप त्यतिखेर देख्यौँ नेपालले अट्याकिङ अप्रोच यसरी भयो होइन, त्यस्ता खेलाडीहरू हामीले देख्यौँ, ओपनिङ प्लेयर हामीले एकदमै एग्रेसिभ पायौँ होइन, त्यसपछि मिडल अर्डरमा स्टेबिलिटी पनि पायौँ, दिपेन्द्र सिंह गैरी अझ खुलेर खेल्न थाले, थ्री डी क्रिकेटर त्यहाँबाट बन्न थाल्यो, रोहित कुमार पौडेलको कम्पोजरको कुरा गर्न थाल्यौँ, इन एन्ड आउट कुशल मल्ललाई हामीले हार्ड हिटरको रूपमा एक्सप्लेन गऱ्यौँ, त्यसपछि अनि अरू जतिसँग गुलसन झाको डेब्यू त्यही वर्ष भयो, गुलसनको आफ्नै इम्प्याक्टफुल एउटा अलराउन्डरको रूपमा हामीले त्यतिखेर पायौँ. तर यी सबैमा फरक के थियो भन्दाखेरि भूपेश, त्यो भनेको हाम्रो होम ग्राउन्ड थियो, हाम्रो टियु थियो, र त्यसपछि बायोलिटेरियल सिरिजहरू थियो, त्यो पनि हाम्रो 20,000 दर्शकको अगाडि हामीले खेल्थ्यौँ होइन. आफ्नो होम छ, होम एडभान्टेजको किन किन कुरा आउँछ क्रिकेटमा, यही नै हो तपाईँको डिफ्रेन्ट कन्डिसनमा र तपाईँले आफ्नो होम कन्डिसनमा कतिको तपाईँले एडभान्टेज लिनुहुन्छ भन्ने कुराहरू देखिन्छन्, ठिक छ, त्यसलाई एउटा प्रोसेसको रूपमा हामी लिन सक्छौँ. त्यसपछि हामी अगाडि बढ्दै जाँदाखेरि तपाईँले भने जस्तै बिचमा मन्टी देसाई सरको अन्डरमा आइसकेपछि पनि नेपालको ब्याटिङ सुधारिएकै हो, एकदमै 200+ पनि चेस गर्ने भयो त्यो टिम होइन, 200 आँकडाले त केही पनि नमान्ने, 300 पुग्ने पनि भयो. कस्तो लाग्थ्यो भन्दाखेरि नेपाल कलेक्टिभली पर्फर्मेन्स दिइरहेको छ है, इभन तपाईँको वर्ल्ड कप क्वालिफायरसम्म जाँदा वेस्ट इन्डिजसँग खेलेको खेल होस्, हामीले जिम्बाब्वेसँगको खेलेको खेल होस्, अप्रस्त देखिन्थ्यो नि त, क्लियर थियो नि त इन्टेन्ट, एसिया कपमा इन्डिया विरुद्ध खेलेको खेल होस्, पाकिस्तान विरुद्ध खेलेको खेल होस्, जे भए पनि भलै चाँडै आउट हुन्थ्यो होला हाम्रा प्लेयरहरू, तर एउटा किसिमको एउटा डिटर्मिनेसन त देखाएरै जान्थ्यो नि त होइन. के भइरहेको थियो भन्दाखेरि त्यसले अलिकति पोजिटिभिटी बढाएको थियो, त्यो जुन आवश्यकता पनि छ, उत्साह पनि बढायो, मनोबल पनि बढाउनु भयो. तर तपाईँको त्यसपछि हामीले श्रीलङ्का टुर गऱ्यौँ, त्यसपछि इन्डिया टुर गऱ्यौँ, बिस्तारै कस्तो लाग्दै गयो मलाई चाहिँ त्यस्तो पर्सनल्ली फिल आउँदै गयो कि, किनकि तपाईँले हेर्ने हो भने नेपालको लागि वेकअप कल थियो कि यिनीहरू, हामीले अलिकति लाइटली नै लियौँ जस्तो मलाई लाग्यो. हामीले इन्डियामा जुन गुजरातमा भ्रमण गऱ्यौँ, श्रीलङ्कामा अभ्यासहरू गऱ्यौँ, त्यसभन्दा अगाडि अमेरिकन कन्टिनेन्टमा गएर वर्ल्ड कपभन्दा अगाडि जति हामीले वार्मअपहरू खेल्यौँ नि, त्यतिखेर साइन्सहरू यहीँबाट देखिन थालिसकेका थिए कि नेपालीको ब्याटिङ जति हामीले सोचेका थियौँ तर अवे भेन्युमा चाहिँ यो ब्याटिङले स्ट्रगल गर्न सक्छ भनेर त हामीलाई वेकअप कल त सुरुमै आइसक्यो नि त. मैले त सोचेको थिएँ, मैले मात्र होइन सायद धेरैजनालाई लाग्यो होला, होइन वार्मअप हो अब ठिक छ आउला, किनकि त्यो बिचमा फेरि नेपालको ब्लेसिङ एन्ड डिस्गाइज पनि भन्छु म, हामीले फेरि इमर्जिङ ऊ खेल्न गयौँ, जस्तो अब मङ्गोलियासँगको एसिया एसियन गेममा खेल्न गयौँ, अब त्यहाँ चाहिँ अब सानो सानो देशहरूलाई वर्ल्ड रेकर्ड नै बनायो कि, त्यसले फेरि के गर्यो त ती सबै कमजोरीहरूलाई डाकछोप गरिदियो, होइन हाम्रो टिम त रेडी छ, लाइक हामीलाई त्यो विश्वास पनि आउँदै गयो. तर हेर्दैन अब तपाईँको डिफिकल्ट सिनारीमा गइसकेपछि, अन्डर द प्रेसर होइन, तपाईँको टफ कन्डिसन छ भनेपछि, अनि कस्तो हुँदो रहेछ त, एक्सपोज हुँदो रहेछ त भन्ने त हामीलाई वार्मअपहरूले देखाइसकेको थियो नि होइन. त्यतिखेर चाहिँ हामीले गर्न सक्ने एउटा थियो क्या हामीसँग. त्योभन्दा अगाडि पनि हामीले वेस्ट इन्डिजसँगको या वेस्ट इन्डिज एसँगको खेल्यौँ, आयरल्यान्ड वुल्फसँगको खेल्यौँ, सबैसँग खेल्यौँ, तर त्यो फरक के छ भन्दाखेरि हाम्रो होम भेन्युमा थियो बाबा यी सबै, हामी त्यहाँबाट उत्साहित हुनु हुँदैन थियो क्या सायद, भए पनि हुनुलाई ठिक छ एउटा जायज नै मान्न सक्छ, तर अवे भन्नेमा गइसकेपछि तपाईँले यत्रो समय बिताइसक्नु भएको छ भनेपछि यो सल्युसन पनि त खोज्ने कर्तव्य त तपाईँकै हो नि त, टिम म्यानेजमेन्टकै हो नि त, कोचिङ स्टाफकै हो, स्ट्रगल गरिरहेको छ भने तपाईँले किन इक्वेसनहरू बनाऊ न,
खेलाडीहरूको तपाईँले मेन्टालिटी चेन्ज गर्न सक्नुहुन्थ्यो, कसरी खेल्नुपर्छ? कन्डिसन तपाईँले नेदरल्यान्ड विरुद्धको खेलपछि थाहा पाइसक्नु भएको थियो कि डिफिकल्ट छ, यहाँ अरू टिमहरूको हेरेर थाहा पाइसक्नु भएको थियो कि यहाँ रन बनाउनु सजिलो छैन, आफूलाई पनि त्यही अनुसारले तपाईँले अभ्यस्त गर्नु। ओके, ठिक छ, हामी अझै कुराकानी गरौँला, नेपालको कमजोरीको कुराकानी गरौँला, अब सुधार गर्ने पक्षहरूको कुराकानी गरौँला, र अब चाहिँ आउने प्रतियोगिताहरूमा चाहिँ नेपाल कसरी जानुपर्छ भन्ने कुराकानी गरौँला। कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो भएको छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागोएबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फोइड्रम, कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। किङलोङ इभिभ्यान, परिवर्तनको नयाँ परिचय। के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिक्ट गरी आफ्नो विनर उपहार, हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइजलाई आफ्नो बनाउने, रातो पार्टी एप डाउनलोड गर्ने, जित्छ कसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातो पार्टी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष। ratopati.com सबैको सबैभन्दा राम्रो। रातो पार्टी T20 वर्ल्ड कप विशेष, विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागोएबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फोलिड्रम, कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले नेपाल बङ्गलादेशसँग पराजित हुन पुग्यो 21 रनले, त्यो विषयमा चर्चा परिचर्चा गऱ्यौँ, र नेपालले प्रतियोगितामा 2 खेलमा पराजित हुन पुग्यो र 1 खेलको रिजल्ट आउन सकेन, त्यो विषयमा पनि कुराकानी गऱ्यौँ, र नेपालले आगामी हुने प्रतियोगिताहरूमा कस्तो खाले प्रदर्शन गर्नुपर्छ र कस्तो रणनीति अपनाउनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग स्पोर्ट्स जर्नालिस्ट र कमेन्टेटर हेमराज हमाल हुनुहुन्छ, म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, धन्यवाद। अब बङ्गलादेशसँगको गेममा नेपालको कमजोरीको कुराकानी गरौँ न। लो स्कोरिङमा रोकेको गेममा त्यति सानो टार्गेटलाई चाहिँ कहाँनिर मिस गर्यो नेपालले? मलाई लाग्छ जुन पार्टनरसिप, हाम्रो 50+को पार्टनरसिप भइसकेको थियो कुशल र दिपेन्द्रको बिचमा, त्यो पार्टनरसिप ब्रेक हुनुमा नै
पहिलो त त्यहाँ हामीलाई ठुलो झड्का त्यहाँनिर लाग्यो, किनकि आज हेर्ने हो भने सायद यो वर्ल्ड कपभरिमा कुशल मल्ललाई हामीले पहिलोचोटि यति राम्रो रिदममा देखिरहेका थियौँ होइन, ठुलो सटहरू पनि पार गरिसकेका थिए, लगभग रिक्वायर्ड अन्डरको प्रेसरलाई मेन्टेन गरिरहेको थियो नेपालले, उनलाई आफै पनि इन्डिभिजुअली पनि प्रेसर त्यस्तो देखिँदैन थियो, 50+ पार्टनरसिप वर्ल्ड कपमा हाम्रो हाइएस्ट हो, तर त्यो नै ब्रेक हुनु मलाई लाग्छ कहीँ न कहीँ हाम्रो जुन फलब्याक भयौँ त्यसपछि हामी होइन, त्यो नै स्टार्ट म मान्छु त्यसलाई चाहिँ। त्यो बङ्गलादेशसँग चाहिँ अब पहिला पनि विश्वकप खेलिरहेको होइन, अब यो बङ्गलादेश चाहिँ साउथ अफ्रिकासँग एक रनले हार्यौँ हामी, बङ्गलादेश चाहिँ अलिकति कमजोर छ कि हामी भन्दा भन्ने सोचले त गएको होइन, त्यो मेन्टालिटीले गएको त होइन नि नेपाल, होइन मलाई लाग्छ नेपाललाई यो म्याचमा प्रेसर थिएन। तपाईँको कस्तो भन्दाखेरि साउथ अफ्रिकासँगको जुन एक रनको हारको पीडा सारा नेपाललाई छ, त्यो हामीलाई भन्दा खेलाडीहरूलाई अझ बढी थियो। मैले सुरुमै मलाई एउटा डर के थियो भन्दाखेरि नेपाल हाम्रो प्लेयरहरूले र नेपालले समग्रमा त्यो आफ्नो एक रनको जुन हारको पीडा छ त्यसलाई बिर्सेर आएको छ कि छैन यो म्याचमा अगाडि होइन, त्यो सम्पूर्ण मेन्टल्ली फिजिकल्ली त्यो कुरालाई मुभ अन भइसकेको छ कि छैन त्यो कुराबाट, मलाई एउटा डर चाहिँ थियो। तर कहीँ न कहीँ जुन सिचुएसन त्यहाँ आएको थियो त्यो म्याचमा त्यही सिचुएसन त यहाँ पनि त दोहोऱ्यो नि त पछि एट द एन्ड, हामीले तल्लो क्रमले त हाम्रो निराश बनायो नि त होइन आज हिजो त, हुन त माथिल्लो क्रमले पनि बनायो तर बिचमा त्यो पार्टनरसिपले त सबै कुरा रिकभर गरेको हो, तर तल्लो क्रममा जब आवश्यकता थियो तपाईँको दिपेन्द्र सिंह गैरीबाट तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ, टाइगर जो T20 लागि माहिर मानिन्छन्, T20 स्पेसलिस्ट नेपालको लागि होइन, उनी नै प्रेसरमा आउनु, त्यसमा तपाईँ बङ्गलादेशलाई पनि क्रेडिट दिनुहोस् एक्सपिरियन्स उनीहरूको, मुस्ताफिजुर रहमान जस्तो बलरहरू त्यो टिमसँग छन् होइन, जसले विकेट मेडन ओभर दिपेन्द्र सिंह गैरीको त्यो ओभर जाँदाखेरिको प्रत्येक बल कसरी स्ट्रगल गरेका थिए त्यो ओभरमा, जस्तो तपाईँको उनको एङ्गल बनाएर आइरहेको बल जसरी बाहिरतर्फ स्विङ भएर जान्छ त्यो त हामी आइपिएलमा पनि देखेका थियौँ, स्ट्रगल हुन्थ्यो राइट ह्यान्ड ब्याट्सम्यानहरूको लागि होइन, दिपेन्द्रको अब कस्तो भन्दाखेरि उनको फेभरेट पनि अफ द पोइन्ट त्यो स्ल्यासको त्यो सटर हामीलाई लाग्छ नि त होइन, कभरहरू भयो स्ल्यास भयो होइन अफ द अफ साइडमा धेरै हामीले दिपेन्द्रले त्यो ट्राई गरेर एउटा छक्का पनि मलाई लाग्छ यही उसमा आनेकै हुन् होइन, उनले बारम्बार त्यही गरे अफ साइडमा ट्राई पनि गरे बल पनि त्यही किसिमको फाल्दिए मुस्ताफिजुरले, त्यसपछि अब अलिकति स्लोर बल होइन जसरी कुशल आउट भएका थिए, त्यसपछि अब एज लाग्यो दिपेन्द्रले पनि अब प्रेसर आइसकेको थियो ट्राई गर्ने क्रममा, अब यो दुइटा मलाई लाग्छ सबैभन्दा ठुलो टर्निङ पोइन्ट रह्यो। बलिङ पछिको कुरा गरौँ न, बलिङ पछि शानदार रहेकै हो अथवा त्यो विकेटहरू त्यस्तै थियो त्यही भएर बलिङ पछिलाई चाहिँ अलिकति फेभर गरेर राम्रो आएको हो भन्न मिल्छ। यसमा तपाईँ कन्डिसनलाई पनि तपाईँले यसमा जोड्नुपर्ने हुन्छ, यो कन्डिसन हामीले सेन्ट भिन्सेन्टको कन्डिसन कस्तो भन्दाखेरि यो ग्राउन्डको पर्टिकुलरली हामीले सोच्ने भने पहिलेबाट अहिलेसम्म जति पनि खेलहरू सम्पन्न भएका छन् नि स्पिन फेभर गर्छ, यसमा स्पिनलाई फेभर गर्छ यो पिचले, नेपालसँग वर्ल्ड क्लास स्पिन अट्याक छ, तपाईँको सन्दीप लामिछाने छन् हामीसँग, अफ स्पिनर दिपेन्द्र स्वयंले गर्छन्, रोहितले आफैले गर्छन्, कुशल भुर्तेललाई पनि ट्राई गऱ्यौँ हामीले लेग स्पिनर, त्योभन्दा अगाडि यो खेलमा हेर्नुहोस् दुवैजनाले साथ विकेट लिएका थिए अफ स्पिनर लेग स्पिनले होइन, सन्दीप विकेट भिन भए पनि त्यतिखेर, अनि हामीसँग वर्ल्ड क्लास स्पिन अट्याक छ, हाम्रो स्ट्रेन्थ जो त हामीले नेपालले त्यसलाई युटिलाइज गर्न खोज्यो बलिङमा, फास्ट बलर जम्मा दुईजना मात्रै युज गऱ्यौँ हामीले, सुम्पल कामी र अविनाश, अविनाशलाई त त्यही एउटा भनौँ न एउटा ओभर त्यही ओभर अब होइन त्यो मात्रै दियौँ, सुम्पल कामीले फास्ट बलिङबाट पनि एकदमै राम्रो गर्नुभएको थियो, समुदायले चाहिँ उहाँको एक्सपिरियन्स देखिँदै थियो, सबै कुराहरू बलिङको इक्वेसन समग्रमा राम्रो रह्यो, तर मान्छेहरूले जतिले क्वेसन उठाउनेले आज मैले पनि देखिरहेको छु कि अविनाशलाई त्यो ओभर किन दिइयो त होइन, किन सुम्पल कामीको चार ओभरको स्पेल पुरा भएन त, तिन ओभर मात्रै बलिङ गरे त उनले दुईवटा विकेट लिए तर उनलाई नै किन दिएन त्यो ओभर भन्ने पनि छ, त्यसमा इन्जुरीको कारणले गर्दा हो भन्ने पनि आएको छ, यदि त्यो होइन रहेछ भने पनि मलाई लाग्दैन रोहित गलत थिए त्यहाँ फेरि, किनकि उनले त आफ्नो एउटा डेथ ओभर स्पेस बलरलाई त ट्रस्ट नगरेका हुन् होइन, उनलाई अविनाश बोहरालाई त्यही भनेर टिममा राखेको छ, बस उनको काम के थियो त्यसो भए टिममा खेलाउनु, काम के त तपाईँको ब्याटिङ पनि होइन बलिङ पनि होइन भने काम चाहिँ के त, रोहितलाई त युज गर्न खोजे उनलाई, तर त्यो तपाईँको अब गिभन द डे तपाईँको कुनै दिन खराब दिन भइदिन्छ केही भइदिन्छ, अब एक ओभर गरेँ 10 रन खर्चिए त्यसमा अब मलाई लाग्दैन कि ठुलो कुरा केही छ इस्यु केही छ, एट द एन्ड 107 नै थियो टार्गेट त, बलिङबाट त मलाई केही पनि समस्या देख्दिनँ। यो पछिल्लो समय कन्ट्रोभर्सी आइरहेको हुन्छ नि, जति बेला नेपालले हार्छ त्यति बेला चाहिँ नेपाली टिममा चाहिँ विनिङ मेन्टालिटी छैन होइन, र त्यही भएर हारिरहेको छ, अलिकति प्रेसरमा पनि चाँडै आइहाल्छ भन्ने छ नि, यो कुरालाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? अब यस्तो छ, यसमा चाहिँ म जसले भनिरहेका छन् र जसले यो कुरालाई मान्दैनन् मेरो लागि दुवैको लागि मसँग एउटा राम्रो आन्सर छ। तपाईँको मेन्टालिटीको हामी कुराकानी गर्छौँ, मेन्टालिटी इन्स्टल गर्नु भनेको टिमको लागि एक दुई वर्षमा हुने कुराहरू होइन, विनिङ मेन्टालिटी स्पोर्ट्समा स्पेसल्ली म क्रिकेटमा मात्रै भन्दिनँ, त्यो इन्स्टल गर्नको लागि तपाईँको धेरै पापड बेल्नुपर्छ, ओके त्यो कुरालाई म अहिले मान्दिनँ, एकछिन थाहाराखौँ त्यो कुरालाई। जहाँसम्म कुरा आउँछ नेपालले सक्दैन इम्पोर्टेन्ट म्याचहरूमा यस्तो गर्दैन उस्तो गर्दैन, हेर्नुहोस् यी भनेका हारपछि निस्किने कुराहरू, आज त्यही ओभरमा अविनाशले विकेट लगिदिया भए
होइन त्यही ओभरमा दिपेन्द्र सिंह अहिले विकेट मेडल नभएर उनले दुई चार रन हानिदिएकै भयो. इभन अस्ति साउथ अफ्रिकासँग एक रन कसैले बिचमा लगिदिएकै भयो ट्वाक्क. यी कुराहरू आउँदैन थियो कि. त्यसपछि हारले सबै कुरा बिर्साइदिन्थ्यो कि. तर जब के अरे जितले सबै कुरा बिर्साइदिन्थ्यो. जब टिमले हार बिहोर्छ भनेपछि इप्स एन्ड बर्सहरू यो गरायो भए हुन्थ्यो, त्यो गरायो भए हुन्थ्यो, यस्तो नगरायो भए हुन्थ्यो, त्यो नगरायो भए हुन्थ्यो, यी सबै कुराहरू आउनु. यसमा म गलत देख्दिनँ, यो स्पोर्ट्सको नेचर हो. यसलाई हामी प्राकृतिक कुरा मान्न सक्छौँ खेलको. अब जहाँसम्म विनिङ मेन्टालिटीको र नेपालले गर्न सक्दैन भन्ने कुरा छ, केही वास्तविकता यसमा म स्वीकार्नै पर्ने हुन्छ अनफर्चुनेटली. किनकि हाम्रो हिस्ट्री पनि जुन छ, हामीले मेन मेन इभेन्टमा मेजर इन्सिडेन्टमा चाहिँ हामी चुकेको हिस्ट्री पनि छ. किनकि फाइनल पनि गुमाउँछौँ बायोलेटरल सिरिजहरूमा. अस्ति त अब एसिया कपमा पनि छनौट भएनौँ हामी, इमर्जिङ कपमै छनौट भएनौँ भनौँ न, हङकङसँगै हार्यौँ होइन, अवे भेन्यूमा. त्यसपछि फाइनल त कति गुमायौँ होइन. अनि एट द एन्ड प्रेसरमा नेपालले गर्न सक्दैन त्यो भन्नेहरूको लागि पनि म त्यति उचाइ देख्दिनँ. जस्टिफाई आफैले गरिरहेको छ रिजल्टले. वर्ल्ड कपमा पनि लास्ट लास्टतिर गएर हार्नु, सात विकेट हातमा छ, तपाईँको 18 बलमा 18 रन चाहिएको छ, सात विकेट हातमा छ, अन्डर कन्ट्रोल छ सबै कुराहरू, यस्तो लाग्छ साउथ अफ्रिका प्रेसरमा छ. तर पनि रिजल्ट 90-20 को जति गइरहेको छ त्यो होइन. यही बङ्गलादेशको खेलमा पनि 24 बलमा 30 रन चाहिएको थियो एक समय, सेट भइसक्यो, 50+ पार्टनरसिप थियो. तर हेर्नुहोस् पछाडि कसरी फल्डाउन भयो. मैले हेमलाई अब अरू कुरा सोध्न चाहिँ होइन, अब चाहिँ नेपालको पाटो चाहिँ के भन्न त, जति हेमले कमेन्ट्री गरिरहेको छ त्यो डोमेस्टिक क्रिकेटहरूदेखि नेसनल टिमहरूमा जति गेमहरू भइरहेको छ त्यो कमेन्ट्री गरेको हिसाबले गर्दाखेरि अब टिमको प्लेयरहरू नजिकबाट चिनिरहेको हिसाबले अब चाहिँ नेपालले आउने टुर्नामेन्टहरूमा चाहिँ कसरी जानुपर्छ. मलाई लाग्छ ट्रस्ट द प्रोसेस. अहिलेसम्म हाम्रो जुन अहिलेसम्मको जर्नी छ, हामीले जति पनि अचिभमेन्टहरू प्राप्त गऱ्यौँ, एसिया कप पनि फर्स्ट टाइम खेल्यौँ, वर्ल्ड कप पनि 10 वर्षपछि फेरि खेल्यौँ, वर्ल्ड कप लिग क्वालिफाइड टूमा हामीले वेस्ट इन्डिज जस्ता देशहरूसँग खेल्न थाल्यौँ होइन. त्यसपछि अहिले तपाईँको नेपालले आयोजना गर्ने होम सिरिजहरू हेर्नुहुन्छ भने पनि हामीले एउटा अब्बल राष्ट्रहरू पाइरहेका छौँ पछिल्लो समय. क्रिकेटिङ अब अलिकति सबै कुराहरू बढिरहेको छ जस्तो मलाई लाग्छ. इभन प्लेयरहरूको त्यो चाहे म्यानेजमेन्टको पाटोमा होस्, नेपाल क्रिकेट सङ्घले गरेको एउटा पहलमा होस्, खेलाडीहरूलाई दिने पारिश्रमिकको कुराहरू होस्, धेरै कुराहरूमा चेन्जेस त छ नि. तर के इनफ छ त? पक्कै पनि छैन. यसलाई हामीले अब के गर्नुपर्छ भन्दाखेरि, प्रगति यदि गर्नु नै छ भने, नेपाली क्रिकेटलाई प्रगति चाहिएकै छ भने, अलिकति हामी भावनात्मक रूपमा भन्दा अलिकति माथि उठेर अलिकति प्र्याक्टिकल्ली पनि सोच्ने गरौँ कि. किनकि तपाईँको हामी आज भन्छौँ नेपाली क्रिकेटले मन जित्छ, सारा संसारले तारिफ गर्छ, हामी त्यसैमा रमाउने त हाम्रो त्यही हो, त्यति हो हाम्रो जित पनि चाहियो. म्याटर गर्ने त रिजल्टले होला नि त इन्टरनेसनल क्रिकेटमा जेमा पनि. त्यो रिजल्ट आउने कसरी त भन्दाखेरि, तपाईँको म्याक्सिमम गेम अफ नम्बर्स, तपाईँको मल्टिडे क्रिकेटको अवधारणाहरू भयो होइन, खेलाडीहरू उत्पादनको कुराहरू भयो, धेरै कुराहरू भयो. त्यो म भइरहेको छैन भन्दिनँ, अहिले पछिल्लो समयमा त्यो भएर पनि रहेको छ. त्यसैले मैले भने कि ट्रस्ट द प्रोसेस. एउटा प्रोसेस स्टार्ट भइसक्यो. यो वर्ल्ड कपलाई हामीले एउटा स्टेपिङ स्टोनको रूपमा लिनुपर्छ आगामी दिनको प्रगतिको लागि. ए यति गरेर आइसक्यौँ, अब योभन्दा यतिमा किन रुक्ने त? नेपालले यदि त्यो मेन्टालिटीले अगाडि बढ्छ भने त आफै राम्रो हुनेछ. अस्ति मैले एउटा स्टाटस हेरेको थिएँ, लेख छेत्री हुनुहुन्छ नेपालको पहिलो क्याप्टेन, हिमले पनि सायद नजिकबाटै चिन्छ होला, मेरै क्षेत्र छिमेकी नै हो, गुरु नै हो. उहाँले लेख्नु भएको थियो कि, एउटा स्टाटस लेख्नु भएको थियो, अब केही प्लेयर चाहिँ चेन्ज गर्ने समय आएको छ है नेसनल टिममा, सधैँ एउटै भयो, पर्फर्मेन्स नआएको प्लेयरहरू चाहिँ चेन्ज गर्नुपर्ने बेला आएको छ भन्नुभएको थियो. अब चेन्ज गर्ने समय आएको हो प्लेयरहरू? यसमा चाहिँ फेरि अब कस्तो छ भन्दाखेरि, उहाँ त अब सिनियर क्याप्टेन पनि नेपाललाई लिड पनि गरिसक्नु भएको छ 90सकै एरामा होइन. उहाँले भन्नुभएको छ भनेपछि पक्कै केही न केही देखेरै बुझेरै पनि भन्नुभएको होला. त्यसमा अब मैले त्यस कुरालाई चाहिँ होइन भनेर अब्जेक्ट गर्ने विषय पनि होइन यो मेरो. म सायद म त्यति मेरो साहस पनि दुस्साहस पनि म सायद त्यो गर्दिनँ पनि. तर मैले पछिल्लो जेनेरेसनको क्रिकेटलाई मैले बुझिरहेको नाताले र मैले नजिकबाट बुझेको नाताले मलाई चाहिँ के कुरामा विश्वास गर्छु भन्दाखेरि, तपाईँले टिम चेन्ज गर्नु, चेन्ज गरिराख्नु, तपाईँको रिजल्ट भन्ने कुरा पोजिटिभ होस् या नेगेटिभ होस् त्यो इनेभिटेबल कुरा हो कि. तपाईँले एक्सेप्ट गर्नुभएको यसमा अरू केही पनि विकल्प नै हुँदैन तपाईँसँग. तर तपाईँले चेन्जको कुरा गर्नुहुन्छ भनेपछि त्यसको रिप्लेसमेन्ट पनि त प्रपरली सोचिरहनु भएको होला नि त. हामीसँग रिप्लेसमेन्ट त्यो छ आजको दिन, आजको दिनमा तपाईँले कसलाई रिप्लेस गर्नुहुन्छ र रिप्लेस गरिसकेपछि स्पेसिफिक प्लेयरलाई रिप्लेस गरिसकेपछि उसको रिप्लेसमेन्ट के हामीलेसँग तयार छ त? यो लेभलमा हामीले त्यति लगानी उसमाथि गरेका छौँ जति अहिले हामीले करेन्ट स्क्वाडलाई गरेका छौँ, जति लगानी, जति इन्भेस्टमेन्ट, जति टाइम उनीहरूलाई दिएका छौँ, जति ट्रस्ट उनीहरूमाथि छ, त्यो कि हामीले पछिल्लो रिप्लेसमेन्ट हाम्रो लागि रेडी छ. भर्खर त यही वर्षबाट त ए टिमको अवधारणा सुरु भएको छ. अहिले नै चेन्जेसहरू गर्दाखेरि सायद नेपालले योभन्दा अझ दुर्गति पनि त भोग्न सक्नुपर्छ, त्यो पनि त होला. सो ध्यान दिउँ अलिकति. म त भन्छु, म टाइम दिने कुरामा चाहिँ ट्रस्ट गर्छु. अब हिम एउटा रातो पार्टीको एउटा सेक्सन छ कि, प्रेडिक्ट एन्ड विन. आज न्युजिल्यान्ड र
पपुवा न्युगिनीले खेल्दैछ, पपुवा न्युगिनी र न्युजिल्यान्ड बिचको खेलको प्रेडिक्ट गरौँ न। अब स्ट्रेट फरवर्ड त्यो त हामी सायद अहिले जसलाई गरौँ भने पनि न्युजिल्यान्ड अभियसली सबैले भनिदिइहाल्नुहुन्छ र भन्नु पनि जायज पनि छ। दुइटै टिम आउट भइरहेको टिमहरू एकदमै आउट पनि भइसक्यो होइन, दुवै टिम प्रेसर छैन, केही छैन, तर क्रिकेटको एक्सपिरियन्स र क्रिकेटको एउटा अहिलेसम्मको आफ्नो लेगेसी वाइज हेर्ने हो भने त अब डेफिनेटली न्युजिल्यान्डले त सायद पपुवा न्युगिनीलाई त्यति धेरै उसमा लग्दैन होला, मलाई लाग्छ उनीहरूको लागि इजी अपोनेन्ट नै होला। तर पनि यो वर्ल्ड कपमा केही पनि भन्न सकिने अवस्था छैन होइन, किनकि पिएनजीले पनि जान्छ एउटा स्टेटमेन्ट दिनको लागि होइन, वर्ल्ड क्रिकेटमा आफू पनि छौँ है। मलाई लाग्छ नेपाल पछि पपुवा न्युगिनी नै, मैले यस्तो सुन्नमा पनि पाएर आफैले पनि लाग्छ कि नेपाल पछि पपुवा न्युगिनी नै होला जसले एकदमै आफ्नो ओरिजिनालिटी आफ्नो होइन त्यो जुन ग्रासरुट भन्दा पनि होमग्राउन्ड ट्यालेन्टहरूबाट नै जसरी बनाउँछ टिम होइन, त्यो पपुवा न्युगिनी पनि एउटा हो भन्ने मैले सुनेको छु र आफैले पनि हेर्दाखेरि लाग्छ जति पनि प्लेयरहरू छन् सायद उनीहरूको आफ्नै पनि छन् होइन। त्यसले गर्दा मलाई लाग्छ सारा संसार एउटा अन्डरडगलाई त सपोर्ट गरि नै हाल्छ। इभन तपाईँले अहिले मलाई सोध्नुहुन्छ कसले जितेको बेटिङ मान्नुहुन्थ्यो भन्नुहुन्छ भने म पपुवा न्युगिनी डेफिनेटली भन्छु, तर रिजल्ट वाइज चाहिँ एउटा चुज गर्दाखेरि रिजल्ट वाइज चाहिँ न्युजिल्यान्ड डेफिनेटली, त्यसमा कुनै डाउट छैन। दर्शक बिन तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर छान्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा भने तपाईँलाई दुबई घुम्ने मौका छ। अब हिमसँग छुट्नुभन्दा पहिला केलमीले जर्सी गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ, म दिन चाहन्छु हिमलाई। थ्याङ्क यू। ए जर्सी पनि हो थ्याङ्क यू भूपेश, लवली नेपालको जर्सी अब होइन यसरी क्रिकेट उसमा माहौलमा अनफर्चुनेटली अब लास्ट नै भयो नेपालको लागि त म त यसमा दुःख मानिरहेको छु अलिकति होइन। जर्सीप्रतिको माया चाहिँ जर्सीप्रतिको माया त्यही अब यस्तो यो जर्सी फेरि योचोटि हाम्रो स्पेसल पनि भइदियो कि हाम्रो वर्ल्ड क्रिकेटले हामीलाई जसरी एप्रिसिएट गर्यो नि बाहिर गएर ओहो नेपाली फ्यान बेस यस्तो पनि रहेछ होइन, त्यो भने हाम्रो प्यासन हो हाम्रो माया न हो। त्योभन्दा अगाडि पनि त हामीले छाता ओढेर ट्युबमा त्यो फोटोहरू भाइरल भएकै हो, रुख चढेको फोटोहरू भाइरल भएकै होइन। सो नेपाली क्रिकेटलाई सायद आफूले प्रुभ गर्नुपर्ने केही पनि छैन र सायद वर्ल्ड क्रिकेटलाई चाहिँ एप्रिसिएट गर्नु हो भने अब धेरै छ नेपाली क्रिकेटलाई। ओके ठिक छ हेन, एकदमै रमाइलो कुराकानी भयो, समय पाइयो कुराकानी गर्ने, धेरै धेरै धन्यवाद। धन्यवाद भूपेश, र यसरी बोलाइदिनु भयो मलाई र आफ्नो दुई चार कुराहरू राख्ने मौका पनि दिनुभयो। रातोपाटी फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद, र मैले हेरि पनि रहेको होइन आफ्नो अब साथीको एउटा सो पहिलेदेखि वर्ल्ड कप लागेदेखि अब हेर्दै नै मैले पनि धेरै सबै जतिजना गेस्टहरू सबैलाई हेरेँ मैले, एकदमै खुसी पनि लाग्थ्यो र मलाई तपाईँले सम्झिनु भयो यसको लागि पनि धेरै धेरै धन्यवाद भूपेश। आजको लागि एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी यति नै। आजको कार्यक्रममा हामीले नेपाल रहेको समूहमा 3 खेलमा पराजित हुन पुग्यो, 1 खेलमा वर्षाका कारण खेल अवरुद्ध हुँदा नेपालले अङ्क बाँड्न पुग्यो त्यो विषयमा छलफल गऱ्यौँ र आज हुने न्युजिल्यान्ड र पपुवा न्युगिनी बिचको खेलको प्रेडिक्ट पनि गऱ्यौँ। तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र अनुमान लगाएर पुरस्कार जित्न सक्नुहुनेछ। बम्पर विनरले भने दुबई जाने मौका पाउनुहुनेछ। एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टिआगोएबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसी एसिया बैंक पावर बाई YY Minerals, Tata Tiago, Hero, BYD, supported by